राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ मंगलबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महामन्त्री ढकाललाई महामन्त्री केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेको हो पार्टीको निर्णय सुनाउँदै कार्यवाहक प्रवक्ता मनिष झाले केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा चार एक को क प र फ एवं दफा चार दुईको ख दफा पाँचको क र ख दफा छको क र ख दफा नौको क ख ग घ समेतको उल्लङ्घन भएको ठहर गरेको बताएका छन् उनले त्यसबाट पार्टीलाई पुगेको क्षतिलाई समेत विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा छप्पन्न तीन बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय भएको बताए समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा छप्पन्न तिन बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय गरियो <Cast Cherise> पार्टीको विधानको धारा छप्पन्न तिन बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय गरियो साथै पार्टी विधानको धारा सन्ताउन्न बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा पैँतिस दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो पार्टीको अनुशासन आयोगले भने पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सुझाव दिएको थियो